गाडी चाहिँ ब्याग नगर्नु ल, आयो भने पनि गाडी ब्याग नगर्नु ल, ब्याग गर भने छोप्छ के यो मान्छे कुद्छ है अब फर्किने हेर्नु ल, यसले गर्दा चाहिँ आउन सक्छ। छोड्यो छोड्यो अब हिँड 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 त्यहाँबाट बाटो रहेछ उसको औ उसले छोडेको हो बाटो गइरहनु, तर गाडी चाहिँ ब्रेक नगर्नु ल सबै भाइ, गाडी ब्रेक गर भने खेदाउँछ है। एकैतालमा उडाएर यो आन्टीले ढोगेर, यो आन्टीले ढोगेर त एकैतालमा